यसअघि अघिल्लो वर्षको कार्तिक 6 गते निकै उत्साहित बनेर प्रधानमन्त्री केपी शर्मा ओली विद्युतीय ऊर्जाबाट चल्ने बस चढेर सिंहदरबार प्रवेश गर्दा धेरैको अपेक्षा थियो अब आयातित इन्धनमा निर्भर सार्वजनिक यातायात चाँडै विस्थापित हुन्छ। तर प्रधानमन्त्री ओली लगायतका विशिष्ट पदाधिकारीहरू चढेर सिंहदरबार गएको उक्त बस नै विगत 9 महिनादेखि थन्किरहेको छ। साझा यातायात र लुम्बिनी विकास कोषले ल्याएका 5 वटा बिजुली बस तयारी र पूर्वाधार अभावका कारण सञ्चालनमा आउन नसकिरहेको बेला सरकारले फेरि त्यस्तै प्रकृतिको बस खरिदका लागि 3 अर्ब रुपियाँ विनियोजन गरेको छ। लुम्बिनी लगायतका सम्पदा क्षेत्रमा गुडाउन ल्याइएका विद्युतीय बस अलपत्र रहेको बेला साझा यातायातले भने विद्युतीय ऊर्जाबाट चल्ने सवारी साधन सञ्चालन खर्च र वातावरणका हिसाबले निकै लाभदायी हुने दावी गरेको छ। 100 वटामा 20 वटा कमसेकम विद्युतीय होस् भनेर हामी चाहन्छौँ र त्यसपछिको 5-6 वर्षमै हामी पूर्ण रूपले बिजुली बस मात्रै सञ्चालन गर्न सक्छौँ कि जस्तो लाग्छ। त्यो भनेको आजभन्दा भनौँ न 8-9 वर्षपछि 2025 चाहिँ अहिलेको बसहरू डिजल बसहरू पनि अलिक थोत्रा भइसकेका हुन्छन् र नयाँ किन्दाखेरि हामी बिजुलीमै जाने प्रयास गर्छौँ। पेट्रोल र डिजेलबाट चल्ने सवारी साधन सहरी क्षेत्रमा विकराल बनिरहेको वायु प्रदूषणको मुख्य कारण ठानिएको छ, जुन विश्वव्यापी समस्या हो। पेट्रोलियम ऊर्जा खपत गर्ने गाडीकै कारण मानव शरीरमा 20 गुणाले बढी कार्बन मोनोअक्साइडको असर देखिरहेको अध्ययनले देखाएको छ। यसबाट सहरी क्षेत्रमा मानिसको औसत आयु 10 वर्ष घटिरहेको छ। यस्ता डिजेल र पेट्रोलबाट चल्ने गाडीको तुलनामा विद्युतीय बसले धुवा तथा आवाज ननिकाल्ने र मुलुकभित्रै उत्पादन हुने विद्युतीय ऊर्जाबाट सजिलै चलाउन सकिने भएकाले वातावरणविदहरू यस्ता सवारीलाई नै प्रोत्साहन दिनुपर्ने बताउँछन्। नेपालमा यसले धेरै नै फाइदा गर्छ, खास गरेर वायु प्रदूषणलाई कम गर्न र यो चाहिँ वातावरण संरक्षणका हिसाबले धेरै राम्रो छ र नेपालको आर्थिक अवस्था जुन छ र हाम्रो अर्थतन्त्रमा पनि यसले भविष्यमा गएर धेरै राम्रो गर्ने देखिन्छ। सरकारले आगामी 5 वर्षभित्र पेट्रोलियम ऊर्जाबाट चल्ने 20% सवारी साधन विस्थापित गर्ने र क्रमशः विद्युतीय सवारी साधनलाई नै प्रचलनमा ल्याउने रणनीति बनाएको छ, जसका लागि निजी क्षेत्रले समेत सरकारसँग सजिलै सहकार्य गर्न सक्नेछन्। यसका लागि आवश्यकता अनुसार पूर्वाधार निर्माण गरेर अभियानलाई सफल बनाउने सरकारको दीर्घकालीन रणनीतिमा उल्लेख छ। प्रारम्भिक चरणमा सरकारले यस्ता सवारी साधन आयातमा भन्सार शुल्कमा विशेष सहुलियत प्रदान गर्ने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।